नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्मदिन विक्रमसम्मत अठार सय एकहत्तर असार उन्तिस गते तनहुमा जन्मिनुभएका भानुभक्तले नेपाली भाषा र साहित्यको क्षेत्रमा निकै ठुलो योगदान पुर्याउनुभयो खास गरी भगवान श्रीरामको चरित्रलाई जनजनसम्म पुर्याउन नेपाली भाषामा रामायण उल्था गर्नुभयो अहिले पनि घर घरमा नेपाली भाषामा लेखिएको रामायणको पाठ हुने गर्दछ तिनै भानुभक्त रामायणका अमर पात्र सीताको जन्मभूमि जनकपुरमा भने भनेर बन्नु भएको छ जनकपुर धामबाट म्युरो प्रमुख रमलले तयार पारेको एक रिपोर्ट यो चौकको नाम हो भानु चौक र सडकको बिचमा खनिएर अल्पत्र रहेको माटोको बिचमा भानु स्मारकको शिलान्यास गर्ने तयारी थियो तर मधेस केन्द्रित दलले यस ठाउँमा भानुभक्तको प्रतिमा निर्माण गर्न दिएनन् जसले गर्दा शिलान्यास गरिएर अल्पत्र अवस्थामै छोडिएको छ पहिलो मधेस आन्दोलन भन्दा अघि यहाँ भानुभक्तको प्रतिमा निर्माण गरिएको थियो जहाँ हरेक वर्ष भानु जयन्तीमा साहित्यिक गतिविधि हुन्थे मधेस आन्दोलनका क्रममा यहाँ रहेका भानुको प्रतिमालाई तोडियो एकीकृत शहरी विकास आयोजनाले सडक विस्तारको नाउँमा भत्किएको स्मारकको संरचनालाई हटायो त्यसपछि यहाँ कुनै संरचना निर्माण गर्न सकिएको छैन जनकपुर धाम उपमहानगरपालिकाले यस ठाउँमा भानु भक्तको प्रतिमा निर्माण गर्ने निर्णय गरेपछि त्यसको मध्य केन्द्रित दलले विरोध गर्न थाले शिलान्यास कार्यक्रममा विरोध प्रदर्शन भएपछि शिलान्यास त गरियो तर निर्माण कार्य अल्पत्र अवस्था मै छ एकाएक एक जुन नगरपालिकाबाट भानु चोक बनाउने भानु स्मारक बनाउने त्यो शिलान्यास भएको थियो त्यसको हामीले आपत्ति जनाउँदै यो नहुनु पऱ्यो छलफल गरेर बृहत्तर छलफल गरेर यसमा के हुन्छ रमेश चोक जनताको माइन्डेड जनादेश आइसकेपछि यसरी एकाएक भानुचोक एक बनाउने एकदम दम, दम लगाएर बनाउने जुन गृह कार्य थियो उहाँको हामी प्रतिकार गरेर अहिले जनकपुर धामका प्रमुख मनोज कुमार शाह निर्वाचित भएर आएपछि विश्व हिन्दू परिषदका विभिन्न काङ्गठनहरूले भानुभक्तको शालिख निर्माणको माग गर्नुभयो उहाँले यो सो प्रस्तावलाई बोर्डमा लगेर त्यहाँबाट अनुमोदन गराएर बजेट विनियोजन पनि गर्नुभयो भानुभक्त शालिग निर्माणका लागि बिस लाख रुपियाँ छुट्याइएको छ भानुभक्तले संस्कृत भाषाको रामायण नेपाली भाषामा

मधेस आन्दोलनका क्रममा भानुको शालिक भत्काएर चोक नामाकरण गरिएको छ तर जनजनले अहिले पनि यस चोकलाई भानु चोक नै भनेर चिन्छन् जनकपुर धाम उप महानगरपालिकाले भने यसलाई निर्माण गर्न आफूहरू सदैव प्रयासरत रहने जनाएको छ जनकपुर महानगरपालिका पछाडि हटेको छैन किनभने जनकपुरको पहिचान जनकपुर धामको पहिचान रामायणबाट छ र रामायणमा नेपाली भाषामा रेचेता आदिकवि भानुभक्ताचार्यजी हुनुहुन्छ जसरी पहाडमा ले मान्छेले विभेद गरे हामी भन्छौँ त के मधेसमा हामी विभेद गर्ने पहाडमै जब कवि विद्यापति राजा जनकका तस्विरहरू राख्ने गर्दछन् भने यहाँ किन नराख्ने त्यसैले त्यो मैले राखेको पनि होइन हाम्रै जनकपुर वासीहरूको स्वीकारुती छ भानुभक्तले रामायणमा जनकपुरको गाथा गाएका छन् त्यसैले यहाँ उहाँको शालिग बनाउनु पर्छ भन्ने एक थरीको तर्क छ भने नेपाली भाषाले मधेसलाई उपनिवेश बनाएको र सोही भाषाका कवि भएकोले वहाँको प्रतिमा निर्माण हुनु हुँदैन भनेर अर्को तर्फको तर्क छ तर साहित्यको कुनै जातीय सीमा हुँदैन विद्यापति भारतमा जन्मिए पनि नेपालको मिथिला क्षेत्रमा बसेर साहित्यिक सृजना गरे भाई दुबई देश का नागरिक का लगी उत्तिक आदरणीय होसैले भाषा र साहित्य में राजनीति होचित छेन कैमरा में राजा झा का साथ वीरेंद्र मन नेपाल नेटवर्क टेलीविजन जनकपुरधाम